शुक्रबारदेखि देशैभर निरन्तर झरी, कहिलेदेखि खुल्छ मौसम, अविरल वर्षाले मुख्य राजमार्ग अवरुद्ध, हवाई यात्रा भद्रगोल। भारी वर्षाका कारण देशभरका उडान प्रभावित, बागमती नदीले खतराको तह पार गरेपछि करिडो क्षेत्रको अवस्था यस्तो छ। कुलेखानी ड्यामको तटीय क्षेत्र डुबानको जोखिममा, स्थानीयलाई सतर्क रहन आग्रह। शुक्रबार बिहानदेखि त्रिभुवन विमानस्थलबाट हुने सबै आन्तरिक उडान स्थगित। विपदको कठिन समयमा जनसेवामा जुट्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेता कार्यकर्ताहरूलाई निर्देशन। एक वाक्यको सूचना, दशैंको छेकोमा पूर्व राजा ज्ञानेन्द्र शाह भुटान जाँदै। सहकारी ठगी प्रकरणमा जोशीलाई थप 7 दिन हिरासतमा राख्न अनुमति। सहकारी ठगीमा फरार ढोरपाटनका मेयर देवकुमार नेपाली भारतको दिल्लीबाट पक्राउ। भ्रष्टाचार विरुद्ध प्रचण्ड सरकारले थालेको अभियानबाट डराएर सरकार ढालिएको, अखिल क्रान्तिकारीको जिकिर। सरकारलाई एमालेको तेस्रो पटक ध्यानाकर्षण, महँगी नियन्त्रण गरियोस्। अमेरिकामा प्रधानमन्त्रीलाई पानसको ज्ञापन पत्र, राजतन्त्र र हिन्दू राष्ट्र सहित संविधान संशोधनको माग। राज संस्था पुनस्थापना लगायतको माग सहित पुनः आन्दोलनमा राप्रपा, छठ लगत्तै कार्यकर्ता उतार्ने। देश विकासको गति बढाउन संविधान संशोधन आवश्यक रहेको मन्त्री दाहालको भनाई। काम गर्न नसक्ने कर्मचारीले कुर्सी छाडे हुन्छ, पर्यटन मन्त्री पाण्डेको भनाई। नेपालको पहिचान भनेकै सांस्कृतिक सम्पदा रहेको मन्त्री भण्डारीको भनाई। बार अध्यक्षको आरोप, प्रधान न्यायाधीशले लेनदेनको आधारमा सर्वोच्चमा न्यायाधीश नियुक्तिको सिफारिस गरे। राजनीतिमा युवाको प्रतिनिधित्व घटेकोमा चिन्ता, पर्यटन क्षेत्रका सारा समस्या समाधान गर्ने कार्यवाहक प्रधानमन्त्री सिंहको प्रतिबद्धता। भैरवा र पोखरा विमानस्थल सञ्चालन गर्न सके दोब्बर पर्यटक नेपालभित्र नै, अध्यक्ष शाहको जिकिर। नारायणी नदीमा झोलिङ्गे पुल बनेसँगै सुस्तावासीले भने, जोखिमबाट मुक्ति पायौं। सडक सुरक्षा र महँगी नियन्त्रणमा ध्यान दिन सरकारलाई एमालेको ध्यानाकर्षण। चाडपर्व लक्षित सुरक्षाका लागि प्रहरी तयार, खसी बजार गहना पसलदेखि टिकट काउन्टरसम्म गस्ती हुने। चाडपर्वमा 3,765 प्रहरी परिचालन गरिने। जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न नेपाललाई बाह्य वित्तीय स्रोत आवश्यक रहेको गभर्नर अधिकारीको भनाई। वैदेशिक लगानीलाई प्रवर्धन गर्न लगानी बोर्डलाई अधिकार सम्पन्न बनाउन आवश्यक रहेको प्रमुख कार्यकारी अधिकृत ज्ञावलीको जिकिर। अन्तर्राष्ट्रिय खबरमा, भारतको आर्थिक वृद्धि 7% रहने एडिबीको प्रक्षेपण। अमेरिकी कङ्ग्रेसद्वारा अल्पकालीन कोष सम्बन्धी विधेयक पारित। र खेल खबरमा, विश्व स्तरीय उसु च्याम्पियनसिप ब्रुनाईमा सुरु। र आजको हेल्थ टिप्समा रहनेछ फिटकिरका 10 फाइदा र प्रयोग गर्ने तरिकाहरू यस्तो छ। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 असोज 12 गते शनिबार, नेपाल सम्बत 1144, सन 2024 सेप्टेम्बर 28 तारिक। आज असोज कृष्ण पक्षको एकादशी तिथि र 16 श्राद्ध अन्तर्गत एकादशी श्राद्धको दिन, र आज विश्व रेबिस दिवस पनि। आउनुहोस् आजका मुख्य समाचार सुरु गरौँ। शुक्रबारदेखि देशैभर निरन्तर झरी, कहिलेदेखि खुल्छ मौसम, यस सम्बन्धी प्रसङ्गबाट। शुक्रबारदेखि देशैभर मध्यमदेखि भारी वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाको विवरणमा सङ्घीय राजधानी काठमाडौँ उपत्यका सहित देशका अधिकांश स्थानमा भारी वर्षा मापन गरिएको छ। मौसमविद विनु महर्जनका अनुसार काठमाडौँ सहित देशका अधिकांश स्थानमा वर्षा भइरहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा भारी वर्षा भएको उनले बताइन्। महाशाखाका अनुसार विगत 12 घण्टामा कोशी प्रदेशको झापा, इलाम लगायत क्षेत्रमा अति भारी वर्षा भएको छ। झापाको अनारमणीमा 203 मिलिमिटर र चन्द्रगढी विमानस्थलमा 260 मिलिमिटर र इलाममा 243 मिलिमिटर वर्षा मापन गरिएको छ। पछिल्लो 1 घण्टामा सुदूरपश्चिम र कर्णाली प्रदेशमा तुलनात्मक रूपमा कम वर्षा भएको छ। काठमाडौँका थोरै स्थानमा भारी वर्षा भएको छ। किर्तिपुरमा 84 मिलिमिटर र बुढारीलकण्ठमा 65 मिलिमिटर, काठमाडौँका अन्य क्षेत्रमा 60 मिलिमिटरभन्दा बढी वर्षा मापन गरिएको महाशाखाले जनाएको छ। ललितपुरको लेतेमा 115.5 र गोदावरीमा 93.8 मिलिमिटर वर्षा मापन गरिएको छ। अहिले सबै प्रदेशमा निरन्तर वर्षा भइरहेको भन्दै शनिबार पनि निरन्तर दिनभर वर्षा हुने सम्भावना रहेको मौसमविद महर्जनले बताइन्। आइतबार मध्याह्नपछि मौसममा केही सुधार आउने बताउँदै महाशाखाले जनाएको छ। निरन्तरको वर्षासँगै उपत्यका लगायत मुलुकका अधिकांश नदीनालामा जलसतह बढेको छ। काठमाडौँको बागमती, विष्णुमती, धोबी खोला, ललितपुरको कर्मानासा, भक्तपुरको हनुमन्ती खोलामा जलसतह उच्च रहेको छ। वर्षाले काठमाडौँसहित मुलुकभरको जनजीवन सामान्य प्रभावित भएको छ। जल तथा मौसम विज्ञान विभागले मोबाइल मार्फत सूचना पठाएर आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। काठमाडौँ उपत्यका स्थित बागमती नदी, खोकना, मनोहरा, गौरीघाट, बल्खु,
खोला बलम्बु र विष्णुवती गोङ्गबु बसपार्क जलमापन केन्द्रमा हालको जलसतह सतर्कता तह पार गरेको र बढ्दो क्रममा भएकाले नदी तटीय क्षेत्रमा यात्रा गर्ने र बस्नेले उच्च सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। देशभर मनसुनी वायुको प्रभाव रहेको छ। साथै भारतको उत्तर मध्य महाराष्ट्र र आसपासको क्षेत्रमा रहेको न्यूनचापीय प्रणालीको प्रभाव पनि नेपालमा रहेको महाशाखाले जनाएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी प्रदेशमा मोरङको हरैसा, बाहुनी, विराटनगर विमानस्थल, झापाको अनारमणि, बिर्ता, शनिश्चरे, केसना, गौरादह, चन्द्रगढी विमानस्थल, सिस्ने, अर्जुनधारा र बाहुनडाङ्गी, इलामको कन्याम चिया बगान क्षेत्र, ब्रफल्यान्ड र कन्काई मैनाचुली तथा उदयपुरको सुन्दरपुरमा चेतावनीको तह पार गरेको हो। यस्तै मध्य प्रदेशमा सप्तरीको बर्माझिया, रूपनी बजार, पर्साको मुदली पर्सा, बाह्रको कलैया र बागमती प्रदेशमा, ललितपुरको लेते तथा मकवानपुरको दामनमा चेतावनीको तह पार गरेको छ भने लुम्बिनी प्रदेशमा पाल्पाको कुमालगाउँ, गण्डाकोट, बलड्याङगढी, जालपा र अर्साले, नवलपरासी पूर्वको डाँडा र सेमारी, अर्घाखाँचीको अर्घाखाँचीकोट, रूपन्देहीको लुम्बिनी, नवलपरासी पश्चिमको देउराली, नवलमा चेतावनीको तह पार गरेको हो। विभागले यसअघि नै असोज 11, 12 र 13 गते नारायणी नदी देवघाट, कन्काई नदी मैनाचुली, कमला नदी, बेलसोत, बागमती पथेरा दोभान, पूर्वी राप्ती रजैया, पश्चिम राप्ती कुसुम, मबई चेपाङ नदी र यसका सहायक नदीहरूमा जलसतह खतरा तह आसपास रहने तथा केहीमा खतराको तह पार गर्ने पूर्वानुमान गर्दै नदी तटीय क्षेत्रमा अति उच्च सतर्कता अपनाउन आग्रह गरिसकेको छ। उपत्यका सहित देशभर भइरहेको वर्षाले जनजीवन अस्तव्यस्त बनेको छ। गैरातीदेखि मनसुनी वायुको प्रभाव र भारतको उत्तर मध्य महाराष्ट्र आसपासका क्षेत्रमा रहेको न्यूनचापीय प्रणालीको प्रभावले आज देशका धेरै ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले दिएको जानकारी अनुसार आज दिनभर नै मौसम सामान्यदेखि पूर्ण बदली रहनेछ। पछिल्लो 24 घण्टामा झापाको केचनामा 177.2 मिलिमिटर, गौरादहमा 155.4 मिलिमिटर, सप्तरीको बरमजियामा 167.2, उदयपुरको सुन्दरपुरमा 145.6, इलामको मैनासुलीमा 134.8 र सप्तरीको रूपनी बजारमा 132.2 मिलिमिटर वर्षा भएको छ। सुदूरपश्चिमको कैलाली अत्तरियामा 102 मिलिमिटर वर्षा मापन भएको छ। यस्तै बाढी पूर्वानुमान महाशाखाले 20 जिल्ला बाढीको उच्च जोखिममा रहेको भन्दै सतर्कता अपनाउन सुझाव दिएको छ। मध्य प्रदेशका सबै जिल्लासहित उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, पाल्पा, रूपन्देही, कपिलवस्तु, तनहुँ, स्याङ्जा पर्वत र आसपासका जिल्लामा जोखिम छ। यस्तै बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, सल्यान, सुर्खेत, दैलेख, अछाम, डोटी, डडेलधुरा र आसपासका जिल्ला भई बहने केही ससाना नदीको बहाव उल्लेख्य बढ्ने उल्लेख छ। खराब मौसमका कारण हवाई उडान प्रभावित भएको छ। मौसम खराब हुँदा भिजिबिलिटी कम भएकोले उडानहरू प्रभावित भएका हुन्। त्रिभुवन विमानस्थलबाट धनगढी, नेपालगंज, भैरवा, सिमरा र जनकपुर बाहेकका उडानहरू प्रभावित भएका छन्। आजको माउन्टेन फ्लाइटहरू पनि रद्द भएका छन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिनभरि झरी पर्ने सम्भावना छ। शनिबारदेखि मात्रै मौसममा क्रमिक सुधार हुनेछ। बिहानैदेखिको झरीका कारण आन्तरिक उडान प्राय ठप्प छ। त्यस्तै अन्तर्राष्ट्रिय उडान समेत प्रभावित भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिजिबिलिटी कम भएकाले विदेशबाट आएका 2 जहाज आकाशमै होल्ड गरिएको विमानस्थलका प्रवक्ता रिन्जी शेर्पाले बताए। बैङ्ककबाट आउँदै गरेको थाई एयरवेज, दिल्लीबाट आउँदै गरेको इन्डिगो एयरलाइन्स होल्ड गरिएको थियो। यस्तै चीनबाट आएको हिमालयन एयरलाइन्स पनि केही समय होल्ड भएर भर्खर मात्र अवतरण भएको शेर्पाले बताए। जनकपुर, धनगढी, भैरवामा भने यसअघि नै उडान भइसकेको छ भने अन्तका विमानस्थल बन्द छन्। लगातारको वर्षाले भिजिबिलिटी कम भएपछि भद्रपुर, पोखरा, भरतपुर, विराटनगर, तुम्लिङटार, सुर्खेत सहितका विमानस्थल खुलेको छैन। पार्किङमा जहाज नअटेर ट्याक्सी वेमा समेत भरिभराउ छ। त्यस्तै विमानस्थलभित्र प्रतीक्षालयमा यात्रुको भिड छ। अत्याधिक वर्षाले देशभरका 18 स्थानमा चेतावनीको तह पार गरेको छ। अत्याधिक वर्षाका कारण वर्षा मापन केन्द्र रहेका स्थानमा अहिलेसम्म 18 स्थानमा चेतावनीको तह पार गरेको हो। वर्षा मापन केन्द्रमध्ये धेरैजसो कोशी प्रदेशका रहेका छन्। जल तथा मौसम विज्ञान विभागका अनुसार कोशी प्रदेशको मोरङ, झापा, उदयपुर र इलाम जिल्लामा राखिएका वर्षा मापन केन्द्रमा अत्याधिक वर्षाको मापन भएको छ भने मध्य प्रदेशको सप्तरी र लुम्बिनीको पाल्पामा पनि अत्याधिक वर्षा मापन गरिएको छ। कोशी प्रदेशको मोरङको हरैचा, बाहुनी, विराटनगर विमानस्थल, झापाको अनारमणि बिर्ता, शनिश्चरे, केचना, गौरादह, चन्द्रगढी विमानस्थल, सिस्ने, अर्जुनधारा र बाहुनडाङ्गी, इलामको कन्काई, मैनाचुली र उदयपुरको सुन्दरपुरमा चेतावनीको तह पार गरेको छ। यस्तै मध्य प्रदेशमा सप्तरीको बर्माझिया र रूपानी बजार र लुम्बिनी प्रदेशको पाल्पाको जाल्पा र अर्सालेमा चेतावनीको तह पार गरेको हो। लुम्बिनी प्रदेशकै रूपन्देहीको तिनाउ र इलामको बरफल्यान्डमा पनि वर्षाले चेतावनीको तह पार गरेको छ। विभागका अनुसार अहिले देशभरका अधिकांश स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। जोखिम बढेपछि राष्ट्रिय विपद
जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले शुक्रबार र शनिबार गरेर दुई दिन हिमाली तथा पहाडी जिल्लामा रात्रिबस नचलाउन निर्देशन दिइसकेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह भूटान जाने भएका छन्। आगामी हप्ता पूर्व राजा ज्ञानेन्द्र भूटान भ्रमणमा जाने निदो भएको संवाद सचिव फणिराज पाठकले जानकारी दिए। पूर्व राजा ज्ञानेन्द्रले भूटानका राजा जिग्मे खेसर नामगेल वाङचुङसँग भेटवार्ता गर्ने संवाद सचिव पाठकले बताए। भूटानको संस्कृति विकास निर्माणबारे पूर्व राजा ज्ञानेन्द्रले अवलोकन गर्ने कार्यक्रम रहेको छ। भूटानका राजा जिग्मेको सन् 1980 नेपालको प्रसूति गृहमा जन्म भएको थियो। उनकी आमा छेरिङ योङ दोनलेको इच्छाअनुसार जिग्मेको जन्म नेपालमा भएको हो। राजाबाट बाहिरिएपछि सम्बन्ध सुधारका लागि ज्ञानेन्द्र भुटान जान लागेको टिप्पणी भएको छ। संवाद सचिव पाठकले भने भुटान जाने टुङ्गो मात्र भएको जानकारी दिए। उनी नौरथामा भुटान भ्रमणमा जाने र दसैँको टिकामा स्वदेश फर्किसक्ने सचिव पाठकले बताएका छन्। सहकारी बचतकर्ताको रकम अपचलन गरी 2080 फरार रहेका बागलुङको ढोरपाटन नगरपालिकाका मेयर देवकुमार नेपाली भारतको नयाँ दिल्लीबाट पक्राउ गरेका छन्। उनलाई शुक्रबार नेपाल प्रहरीको अनुरोधमा भारतीय प्रहरीले नयाँ दिल्लीबाट पक्राउ गरेको नेपाल प्रहरीका निमित्त प्रहरी महानिरीक्षक टेकप्रसाद राईले जानकारी दिए। उनका अनुसार पक्राउ परेका नेपालीलाई नेपाल ल्याउन आवश्यक कूटनीतिक प्रक्रिया अघि बढाइसकिएको छ। 2080 माघमा नेपाल प्रहरीको अनुरोधमा इन्टरपोलले नेपाली विरुद्ध रेड नोटिस जारी गरेको थियो। बागलुङ र पोखरामा इमेज सहकारी खोलेर बचत अपचलन गरी उनी फरार रहेका थिए। यो सहकारी प्रकरणमा मुछिएका अरू केही सञ्चालक र कर्मचारी विरुद्ध मुद्दा चले पनि उनी कारबाहीको दायरा बाहिर थिए। उनी इमेज सहकारीका संस्थापक अध्यक्ष हुन्। उनी सहित सहकारी सञ्चालकले 1500 भन्दा बढी बचतकर्ताको 1.5 अर्बभन्दा बढी रकम अपचलन गरेको मुद्दा बागलुङ जिल्ला अदालतमा विचाराधीन छ। उनी सहित 11 विरुद्ध 2080 असार 25 गते जिल्ला सरकारी वकिलको कार्यालय बागलुङले जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। नेपाली 2079 स्थानीय तह निर्वाचनमा एमालेबाट मेयरमा निर्वाचित भएका थिए। अनेरा सोभियो क्रान्तिकारीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुनै कलङ्क नबोकेर पनि सरकार चलाउन सकिने उदाहरण पेश गरेको दावी गरेको छ। शुक्रबारदेखि सुरु भएको 23 राष्ट्रिय सम्मेलनको बन्द सत्रमा अध्यक्ष पञ्चा सिंहले पेश गरेको प्रतिवेदनमा प्रचण्ड नेतृत्वको सरकारले कानुनभन्दा माथि कोही नभएको भाष्य निर्माण गर्न सफल भएको दावी गरेको हो। एउटा वर्गले जग्गा लुटे पनि हुने, तस्करी गरे पनि हुने, कानुन मिसे पनि हुने गरेकाले जनतामा राजनैतिक दलहरूप्रति चरम निराशा, वितृष्णा र आक्रोश बढेको अवस्थामा प्रचण्ड सरकारले आस्था पैदा गरेको प्रतिवेदनमा उल्लेख छ। भ्रष्टाचार, तस्करी, बिचौलिया विरुद्ध अभियान चलाउँदा सरकार ढल्न पुगेको निष्कर्ष निकालेको छ। यस्तै 2074 वामपन्थी शक्तिलाई जनताले दुई तिहाई दिएर निर्वाचित गरे पनि एमालेका अध्यक्ष केपी ओलीका कारण विघटन भएको आरोप लगाइएको छ। एमाले दसैँ तिहार छडपर्वको बेला महँगी र कालोबजारी नियन्त्रण गर्न आफ्नै नेतृत्वको सरकारलाई तेस्रो पटक ध्यान आकर्षण गराएको छ। एमाले विपद व्यवस्थापन तथा स्वयंसेवा विभाग प्रमुख हिमलाल भट्टराईले शुक्रबार कार्यवाहक प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहलाई लिखित रूपमा ध्यान आकर्षण गराई दसैँ तिहार छठलाई केन्द्रित गरी सडकको अवस्था सुधार, महँगी नियन्त्रण, सुरक्षा अवस्था बलियो बनाउन सुझाव दिएका हुन्। चाडबाडका बेला महँगी नियन्त्रण गर्न सरकारी संयुक्त टोली परिचालन गर्न समेत एमालेको आग्रह छ। यो सहित एमाले सरकारलाई प्रभावकारी बनाउन तेस्रो पटक ध्यान आकर्षण गराएको हो। साउनको पहिलो साता एमाले महासचिव शङ्कर पोखरेल सहितको टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 19 ध्यान आकर्षण पत्र बुझाएको थियो। त्यसपछि भदौको दोस्रो साता पोलिट ब्युरो बैठकले पनि समसामयिक प्रस्ताव पारित गरी महँगी नियन्त्रण गर्न सरकारी सेवालाई छिटो सरितो बनाउने लगायतका ध्यान आकर्षण गराएको थियो। चाडपर्वहरूमा हुन सक्ने कालोबजारी र महँगी आदिको नियन्त्रणको निम्ति तत्काल अनुगमनकारी समित्रहरूलाई परिचालन गर्दै गुणस्तरीय र सुपथ मूल्यका पसलहरू देशभर जनपहुँचका ठाउँहरूमा सञ्चालन गरियोस् एमालेको ध्यान आकर्षण पत्रमा भनिएको छ। दाल, चामल, घिउ, तेल, चिनी, तरकारी, फलफुल र मासु जन्य वस्तुहरू सर्वसुलभ र सुपथ मूल्यमा प्राप्त हुने वातावरण बनाइयोस्। दसैँ र तिहारमा राजधानी काठमाडौँ र देशका मुख्य सहरहरूबाट अत्याधिक रूपमा जनताको पङ्क्ति आफ्नो स्थायी बसोबास तथा पुर्ख्यौली थलोतर्फ बाहिरिने भएकाले तत्काल सडकहरूको मर्मत गरियोस् खाल्डाखुल्डी पूर्ण आग्रह गरेको छ। त्यस्तै यातायातको साधन अभाव हुन नदिन वैकल्पिक उपायको समेत बन्दोबस्त मिलाउन पनि एमाले आग्रह गरेको छ। सुरक्षा प्रबन्धको निम्ति ठाउँ ठाउँमा प्रहरी र यातायातको सहज व्यवस्थापनको निम्ति ट्राफिकको यथोचित परिचालन गरियोस् चार बुँदे ध्यान आकर्षण पत्रमा भनिएको छ। यस क्रममा यात्रुहरूको ठूलो पङ्क्तिका निम्ति गाडीहरूको सहज प्रबन्ध गरियोस्, सम्भावित दुर्घटनाहरू र जोखिमबाट बस्न सडक एम्बुलेन्स र आवश्यक सुरक्षाकर्मीहरूको प्रबन्ध गरियोस्, सडक मार्गका होटलहरूको अनुगमन गरी गुणस्तरीय खाना, खाजा र मूल्य नियन्त्रणका लागि सरकारका संयन्त्र परिचालन गर्न आग्रह गरिएको छ। सडकका होटलहरूमा पाइने खाना
खाजाहरू स्वस्थ एवं गुणस्तरीय होस्, यात्रुहरू नठगिउन्, खाना खाजाको उचित मूल्य होस् भट्टराईले भनेका छन्। यसको निम्ति सरकारी नियमनकारी निकायहरूको प्रभावकारी परिचालन गरियोस्। एमाले अत्याधिक मदिरा सेवन नियन्त्रण गर्न र जुवातास रोक्न पनि स्थानीय प्रशासन परिचालन गर्न सरकारको ध्यान आकर्षण गराएको छ। चाडपर्वहरूको उल्लासमय वातावरणमा हुन सक्ने अवांछित क्रियाकलापहरू, अत्याधिक मदिरा सेवन, जुवातास, पटका, आतिशबाजी जस्ता क्रियाकलापहरूलाई रोक्न स्थानीय प्रशासनहरूको प्रभावकारी परिचालन गरियोस् भट्टराईले भने। ठुला चाडबाड ढुक्कसँग मिलाउने वातावरण बनाउन लिखित रूपमा ध्यान आकर्षण गराएको हो। एमालेको भदौको दोस्रो साता पोलिट ब्युरोले पनि महँगी नियन्त्रणमा सडकको अवस्था सुधार गर्न सरकारको ध्यान आकर्षण गराएको थियो। त्यसपछि पनि महँगी नियन्त्रण नभएको, सडकको अवस्था सुधार नभएको गुनासो आएपछि एमाले फेरि ध्यान आकर्षण गराएको हो। चाडबाडको मुखमा कालोबजारी, कृत्रिम अभाव र मिसावटका माध्यमबाट उपभोक्ताहरू ठगिने स्थिति अन्त्य गर्न कर्णाली राजमार्ग लगायत बिग्रे भत्केका सडकहरूको यथाशीघ्र मर्मत सम्भार गरी नागरिकहरूको आवागमन सहज र वस्तु तथा सेवाहरूको निर्बाध आपूर्ति गर्न सरकारको ध्यान आकर्षण गर्दछ। पोलिट ब्युरोको निर्णयमा सहकारी र लघुवित्त पीडितका समस्या समाधान गर्न पनि आग्रह गरिएको थियो। लघुवित्त पीडितका समस्या समाधान गर्न, सहकारीको रकम अपचलनमा संलग्न दोषीहरूलाई कानुनी दायरामा ल्याउन सरकारको ध्यान आकर्षण गर्दछ। उनले जाजरकोट र रुकुम पश्चिममा भूकम्पपछिको पुनर्निर्माणको कामलाई तीव्रता दिन आग्रह गरे पनि भूकम्प प्रभावितले अस्थायी टहरा बनाउन पहिलो किस्ता 50,000 मात्र पाएका छन्। उनीहरूले पाउने दोस्रो किस्ता पाएका छैनन्। स्थायी आवासका लागि प्रक्रिया अघि बढेको छैन। केन्द्रीय विभागहरूका तर्फबाट तयार गरी गत साउन 4 गते सम्माननीय प्रधानमन्त्री समक्ष प्रस्तुत गरिएका पार्टीका सुझावहरू तथा झुलाघाट, चिवा भन्जाङ समृद्धिका लागि सङ्कल्प यात्राका क्रममा नागरिकहरूबाट प्राप्त गरी तत्कालीन सरकारले बुझाइएका मागहरूको योजनाबद्ध, प्रभावकारी र शीघ्र कार्यान्वयनका लागि पनि सरकारको ध्यान आकर्षण गर्दछ पोलिट ब्युरोको निर्णय थियो। त्यसअघि साउनको पहिलो साता प्रधानमन्त्री केपी शर्मा ओलीलाई आगामी 3 वर्षभित्रमा गर्न सकिने राजनीतिक, आर्थिक, सामाजिक विषय समेटेर 900 बुँदे सुझाव दिएको थियो। पार्टी अध्यक्ष समेत ओलीले सरकारको नेतृत्व लिए लगत्तै मन्त्रालयको कामलाई प्रभावकारी बनाउने उद्देश्यले उपमहासचिव प्रदीप ग्यावली संयोजक रहेको कार्यदलले सुझाव तयार पारेको थियो। सार्वजनिक यातायातमा राज्यको भूमिका अभिवृद्धि गर्न यातायात व्यवस्था प्राधिकरण गठन, सार्वजनिक यातायातमा विद्युतीय सवारी साधनहरूको प्रयोगलाई प्रोत्साहन गर्नुपर्ने र सार्वजनिक यातायात सहज, पहुँचयुक्त, सुलभ र विश्वसनीय बनाउन सुझाइएको थियो। एमालेको ध्यानाकर्षणपछि सरकारी सेवा, सडकको सुधार, महँगी नियन्त्रण भएको छैन। त्यसबेला शासन, विकास निर्माणका काममा तीव्रता, रोजगारी सिर्जना, आर्थिक शिथिलताको अन्त्य, अर्थतन्त्र चलायमान बनाउँदै उच्च आर्थिक वृद्धि हासिल गर्ने विषय, सेवा प्रवाहमा सहजता र झन्झटिलो प्रशासनिक प्रक्रियालाई अन्त्य गर्न प्रधानमन्त्रीलाई आग्रह गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँ केन्द्रित आन्दोलनको तयारीका लागि सबै जिल्ला कार्य समितिलाई परिपत्र गरेको छ। महामन्त्री तथा संयोजक आन्दोलन परिचालन समितिका डाक्टर धवल शमशेर राणाले जिल्ला कार्य समितिलाई पत्र लेख्दै आन्दोलनमा सक्रिय हुनेबारे राजनैतिक परिचालन र व्यवस्थापनका प्राविधिक विषयहरूमा प्रशिक्षण समेत भएको बताएका छन्। पत्रमा भनिएको छ, राजसंस्था, सनातन हिन्दू अधिराज्य, प्रदेश खारेजी, भ्रष्टाचारको अन्त्य लगायत 40 बुँदे माग तथा नवीन समझदारीको प्रस्तावना सहित राष्ट्रिय प्रजातन्त्र पार्टीले सडक सङ्घर्ष जारी राखेको विदितै छ। यसै सन्दर्भमा केन्द्रीय कार्य समिति, कार्य सम्पादन समितिको निर्णय बमोजिम आन्दोलन निरन्तर राख्दै देशभरिका 6,743 प्रत्येकबाट कम्तीमा 3 बढीमा सके जति जुझारू सहयोद्धाहरू काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी गराइनेछ। आन्दोलन केन्द्रित प्रशिक्षण सञ्चालन गर्न केन्द्रीय प्रशिक्षकहरू सबै जिल्लामा जाने समेत जनाएको छ। जिल्लाका प्रत्येक ओडाबाट कम्तीमा 3 बढीमा सके जति जुझारू व्यक्तिहरू सहभागी गराई जिल्ला स्तरीय प्रशिक्षण तिहार अगावै सम्पन्न गर्ने, तिहार र छठ लगतै काठमाडौँ केन्द्रित आन्दोलन आरम्भ गर्ने बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले विकासलाई गति दिन संविधान संशोधन आवश्यक रहेको बताएका छन्। विराटनगरमा आज आयोजित पत्रकार सम्मेलनमा उनले मुलुकको विकास निर्माण द्रुत गतिले अगाडि बढाउनका लागि निर्वाचन प्रणालीका बाधा अडचन हटाउन संविधान संशोधन गर्न लागिएको प्रश्न पारे। उनले निर्वाचन प्रणाली सुधार गर्ने सन्दर्भमा महिला, विभिन्न जातजातिको प्रतिनिधित्व स्थानीय रूपमा निर्वाचित गरेर ल्याउने, समानुपातिक व्यवस्था गर्ने सम्बन्धमा दलहरूबीच छलफल भइरहेको जानकारी दिए। मन्त्री दाहालले संविधान संशोधनबाट जनताले पाइरहेको अधिकार कुनै हालतमा नखोसिने दावी गरे। उनले भने, संविधान संशोधनमा जनताले थप अधिकारहरू प्राप्त गर्नेछन्। उनले देशव्यापी रूपमा संघीय मन्त्रालय अन्तर्गतका 4,500 सडकका खाडल पुर्ने काम सुरु गरेको तर मौसमले समस्या भएको बताए। मन्त्री दाहालले शुक्रबार विराटनगरस्थित रेलवे, हुलाकी सडक, पुलको अवलोकन गर्ने कार्यक्रम रहेको छ।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री पाण्डेले नेपाललाई शान्तिको पर्यटकीय गन्तव्य मुलुक बनाउनुपर्ने बताएका छन्। विश्व पर्यटन दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पाण्डेले 45औं विश्व पर्यटन दिवसको नारा पर्यटन र शान्ति रहेको उल्लेख गर्दै नेपालको सन्दर्भमा यो नारा निकै सान्दर्भिक रहेको र कतै नेपाललाई हेरेर यो नारा आएको हो कि भन्ने लागेको बताए। उनले वैदिक कालमा वेदका ऋषिहरूमा हाम्रा ऋषिमुनिले पृथ्वीमा शान्ति, जलमा शान्ति, आकाशमा शान्ति, वनस्पतिमा शान्तिको पक्षमा कामना गर्ने गरेको उल्लेख गर्दै त्यही बेलामा जलवायु परिवर्तनको असर पृथ्वी भोग्नुपर्नेछ र हामीले आकाश, जल, वायु सबैमा शान्ति खोज्नुपर्ने कुराको अनुमान गरेको उल्लेख गरे। भगवान बुद्धले पञ्चशीलको अवधारणा मार्फत शान्तिको सन्देश विश्वलाई दिएको र केही समय अघि नेपालमा शान्ति प्रक्रियाको अनुगमन गर्न आएको राष्ट्रसङ्घले पनि नेपालीहरू आफै शान्ति कायम गर्न सक्षम छन् भनेर धन्यवाद दिँदै फर्किएको उल्लेख गर्दै उनले भने, वैदिक कालदेखि आधुनिक कालसम्म हामी शान्तिको पक्षमा रहेको र यो वर्षको नारा हामीलाई नै हेरेर बनाएको हो कि भन्ने लागेको छ। उनले वैदिक कालमा वेदका ऋषिहरूले भने जस्तै शान्तिको परिचायक समृद्धि हुन सक्ने विकास हुन सक्ने र हामीले भौतिक शान्तिसँगै मानसिक शान्ति आवश्यक रहेकाले पर्यटनलाई हाम्रो समृद्धिसँग जोड्न सकिने र नेपाललाई शान्तिको गन्तव्य मुलुक बनाउनुपर्ने बताएका हुन्। विभिन्न समयमा नेपालीहरू आफै आफ्नो शान्ति कायम गर्न सक्षम भएको दावी गर्दै मन्त्री पाण्डेले भने, हामीले हाम्रो देशलाई शान्तिको गन्तव्य बनाउन सक्नुपर्छ। फरक प्रसङ्गमा मन्त्री पाण्डेले भने, अहिले हामीलाई चाहिएको समृद्धि हो, त्यसका लागि रणनीतिक रूपमा पर्यटनलाई प्रयोग गर्न सक्नुपर्छ। हाम्रो विविधतापूर्ण संस्कृति र प्रकृतिलाई संसारभर पुर्याउन जरुरी छ। नेपालको पर्यटनको विकास गर्न नेपाली आकाश सुरक्षित छ भन्ने सन्देश विश्वमा पुर्याउन जरुरी रहेको उनको भनाइ थियो। आफूले लिएको जिम्मेवारी सबैले पुरा गर्नुपर्ने बताउँदै, काम गर्न नसक्ने हो भने जिम्मेवार निकायमा रहेको जोसुकैले राजीनामा दिनुपर्ने उनको भनाइ थियो। पछिल्लो समय लगानीकर्तालाई माफियाको संज्ञा दिने गरेको बताउँदै यसलाई सबैले चिर्नुपर्ने उनको तर्क थियो। निजी क्षेत्र अघि नलाग्ने हो भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले केही गर्न नसक्ने बताउँदै उनले भने, लगानी गर्नेहरू माफिया होइनन्, समृद्धिका वाहक हुन्। उनले नेपालको आकाश सुरक्षित छैन भन्ने भाष्यलाई चिर्नुपर्ने र नेपाली ध्वजावाहकलाई चुस्त बनाउनुपर्ने उल्लेख गर्दै, पर्याप्त विमान बिना वायु सेवा निगमले प्रभावकारी सेवा दिन नसक्ने बताए। पर्यटन क्षेत्रको विकासका लागि उड्डयन क्षेत्रको योगदान महत्त्वपूर्ण रहेको उनको भनाइ थियो। नेपाल होटल सङ्घ हानका अध्यक्ष विनायक शाहले नेपालका लागि दिगो रूपमा विदेशी मुद्रा आर्जनको मुख्य स्रोत पर्यटन क्षेत्र रहेको बताएका छन्। पर्यटन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राज्यले घोषणा गरेको पर्यटन दशकलाई सार्थक बनाउन होटल सङ्घ लगायत सम्बन्धित सङ्घ संस्थाहरू टुकेदर फर टुरिज्मको नाराका साथ अघि बढिरहेको बताए। उनले सरकारसँग काँधमा काँध मिलाएर अघि बढ्न आफूहरू तयार रहेको बताएका छन्। उनले सबै मिले मात्रै देश बनाउन सकिने भन्दै एकजुट भएर काम गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले नयाँ विमान स्थलहरू भैरवा र पोखरालाई पूर्ण रूपमा सञ्चालनमा ल्याउन सकी मुलुकमा पर्यटन आगमन आजको अवस्थाभन्दा दोब्बर हुने विश्वास व्यक्त गरे। उनले भने, दिगो रूपमा विदेशी मुद्रा आर्जनको मुख्य स्रोत पनि पर्यटन नै हो। राज्यले घोषणा गरेको पर्यटन दशकलाई सार्थक बनाउन राज्यले अवलम्बन गरेका नीति र कार्यक्रमहरूमा होटल सङ्घ लगायत हामी सबै पर्यटन व्यवसायमा लाग्नेहरू टुकेदर फर टुरिज्मको नाराका साथ सम्बन्धित सङ्घ संस्था सबैले काँधमा काँध मिलाएर सहकारी गरी यो देशको उन्नति र प्रगतिको लागि अघि बढेका छौँ। नयाँ विमानस्थलहरू भैरवा र पोखरालाई पनि पूर्ण रूपमा सञ्चालनमा ल्याउन सके मुलुकमा पर्यटन आगमन आजको अवस्थाभन्दा दोब्बर हुन सक्छन्। अध्यक्ष शाहले तर्जुमाको क्रममा रहेको पर्यटन नीति, पर्यटन ऐन, समग्र पर्यटन विकास, विस्तार र सुदृढीकरणमा जोड दिने गरी बन्नेमा आशावादी रहेको बताए। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले समृद्धिको मार्गमा अघि बढ्न पर्यटन क्षेत्र नेपालका लागि महत्त्वपूर्ण रहेको बताएका छन्। पर्यटन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले नेपालमा पर्यटन क्षेत्र अर्थतन्त्र चलायमान र मजबुत बनाउनका लागि महत्त्वपूर्ण रहेको बताए। उनले पर्यटन क्षेत्रलाई सरकारले प्रभावकारी रूपमा अघि बढाउने पनि बताएका छन्। उनले पर्यटन क्षेत्रबाट नेपाली समाजमा दिन सक्ने योगदानलाई अझ व्यवस्थित गरेर अघि बढाउनु पर्ने बताए। उनले पर्यटन क्षेत्रका समस्याको पहिचान गरी समाधान गर्न सरकार गम्भीर रहेको बताए। उनले भने, देशको समृद्धिको मार्गमा अघि बढ्नको लागि शान्ति अति आवश्यक छ। यस वर्षको विश्व पर्यटन दिवसको नारा राख्नु भएको छ, यो एकदम सान्दर्भिक छ। आजको कार्यक्रममा पर्यटनमा आफ्नो जीवन लगानी गर्नुहुनेहरूबाट हामीले धेरै कुरा सुन्ने सु अवसर पायौँ। टुरिज्म सेक्टर नेपालको कन्टेक्स्टमा इकोनोमीलाई अपलिफ्ट गर्नका लागि इन्जिनको रूपमा यो सेक्टरलाई अझ प्रभावकारी रूपले बढाउन जरुरी छ। समस्याहरूको पहिचान गरी वर्तमान सरकारले समाधान गर्नेछ। कार्यवाहक प्रधानमन्त्री सिंहले राजनैतिक स्थिरता दिनका लागि काङ्ग्रेस एमालेको सरकार बनेको बताए। उनले वर्तमान सरकारले जनताको पक्षमा काम अघि बढाउने बताएका छन्। देशमै बसेर समाज देशलाई योगदान दिने वातावरण निर्माण गरिरहेको उनले बताए। पर्यटन क्षेत्रले नेपालको अर्थतन्त्रमा धेरै सहयोग गरिरहेको उनले बताएका छन्।
जिल्ला प्रहरी परिसर काठमाडौँले चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक गरेको छ। शुक्रबार पत्रकार भेटघाट कार्यक्रमको आयोजना गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँले चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक गरेको हो। प्रहरीले चाडपर्व लक्षित सुरक्षाका क्षेत्रहरू, स्थानीय बासिन्दा, आर्थिक कारोबार हुने स्थानहरू, अन्य जिल्लाका लागि सवारी छुट्ने स्थानहरू, व्यक्तिहरूको खाली रहेको घर, सरकारी कार्यालय र भिडभाड हुने बजारहरू रहेको उल्लेख गरेको छ। त्यस्तै एटिएम बुथ, खसी बजार, गरगहना पसल, धार्मिक स्थल, शक्तिपीठ, पूजास्थल, बस टिकट काउन्टर, बस पार्क र बस पकेटहरूमा पनि सुरक्षा दिनुपर्ने भन्दै सो स्थानहरूमा सुरक्षाकर्मीको उपस्थिति रहने जनाइएको छ। पत्रकार भेटघाटमा बोल्दै प्रहरी वरिष्ठ उपरीक्षक वसन्त रजौरीले प्रहरीले सुरक्षा दिनुपर्ने आवश्यक सबै स्थानहरूमा सुरक्षा दिनका लागि प्रहरी तयार रहेको बताए। उनले प्रहरीले व्यक्ति तथा सम्पत्तिहरूको सुरक्षा गर्ने बताए। त्यसै गरी धार्मिक मठ मन्दिर तथा जात्राहरूको सुरक्षा गर्ने पनि उनले बताए। उनले बढी भिडभाड हुने बैङ्क तथा वित्तीय संस्थाहरूमा प्रहरी गस्ती गरी सुरक्षा प्रदान गर्ने जानकारी दिए। त्यसै गरी सहज तथा उचित मूल्यमा टिकटको व्यवस्थापनमा प्रहरी सचेत रहेको र पर्याप्त सवारी साधनको उपलब्धता तथा सहज ट्राफिक सञ्चालनमा सहयोग गर्ने उनको भनाइ छ। त्यसै गरी प्रहरीले सरकारी सम्पत्ति तोडफोड हुन सक्ने र भिडभाड बजारमा पकेटमारी हुन सक्ने भन्दै सुरक्षाका लागि प्रहरीको व्यवस्था मिलाइएको जानकारी दिएको छ। एटिएम बुथ क्षेत्रतर्फ गस्ती निगरानी गर्ने, गरगहना पसलको सुरक्षामा शक्तिपीठ मन्दिर तथा पूजास्थलमा पनि गस्ती हुने उनले जानकारी दिए। प्रहरी वरिष्ठ उपरीक्षक रजौरीले शक्तिपीठहरूमा विशिष्ट व्यक्तिहरूको सुरक्षाको व्यवस्था मिलाइएको बताए। त्यसै गरी खसी बजारमा पकेटमारी, खसी चोरी, झैझगडा, ठगी, विवाद हुन सक्ने भन्दै सो स्थानहरूमा पनि प्रहरी परिचालन गरिने उनले बताए। टिकट काउन्टरहरूले महँगो भाडा असुल्ने, झैझगडा, चोरी, विवाद हुन सक्ने भन्दै त्यहाँ यात्रु सहायता कक्षको व्यवस्था गरी सुरक्षा व्यवस्थापन गरिने उनले उल्लेख गरेका छन्। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाको फ्लोरिडा राज्य अहिले हेलेन नामको आँधीको जोखिममा रहेको छ। यो आँधी अहिले उत्तरी फ्लोरिडातर्फ आइरहेको बीबीसीले जनाएको छ। आँधीको सुरुवातमै पहिरो जाँदा एकजनाको ज्यान गएको छ। मेक्सिको खाडीबाट आउने यो आँधी अत्यन्त शक्तिशाली हो। यसले फ्लोरिडा, वासिङटन डिसी र इन्डियानामा समेत प्रभाव पार्न सक्ने अनुमान रहेको छ। फ्लोरिडामा यो जमिनबाट 20 फिट माथिसम्म उठ्न सक्ने खबरमा उल्लेख छ। हेलेन आँधीका कारण विद्यालय र पसल बन्द भइसकेका छन्। यसले ऊर्जा सङ्कट समेत ल्याउन सक्ने चेतावनी दिएको छ। फ्लोरिडामा झन्डै 3 लाखजना मानिस बिजुली बिना अँध्यारोमा बसेका छन्। फ्लोरिडामा प्रशासनले सबैलाई घरमा सुरक्षित भएर बस्न सचेत गराएको छ। विज्ञले आँधीको गति 180 किलोमिटर प्रति घण्टासम्म हुन सक्ने चेतावनी दिएका छन्। अहिले त्यहाँको मौसम विभागले धेरै ठाउँमा प्रभाव पार्न सक्ने चेतावनी दिएको छ। हेलेन आइपुग्नु अगाडि फ्लोरिडामा वर्षाले जनजीवन प्रभावित पारेको छ। विश्वस्तरीय उसु च्याम्पियनसिप ब्रुनाईमा सुरु भएको छ। 9 विश्व जुनियर उसु च्याम्पियनसिप ब्रुनाईमा सुरु भएको छ। अन्तर्राष्ट्रिय उसु महासङ्घका अनुसार ब्रुनाईमा भएको च्याम्पियनसिपमा विश्वभरका 50 टोलीले भाग लिएका छन्। सहभागीहरूले उसु कला र संस्कृतिको आकर्षण देखाउँदै आगामी 5 दिनसम्म उसु प्रतियोगिता र सांस्कृतिक आदान प्रदानमा संलग्न हुनेछन्। च्याम्पियनसिपमा 80 भन्दा बढी स्वर्ण पदक जित्न बाँकी छ। विश्व जुनियर उसु च्याम्पियनसिप युवा उसु एथलिटहरूको लागि आयोजित एक प्रमुख कार्यक्रम हो। एलएएफसीले युएस ओपन कपको उपाधि जितेको छ। फाइनल खेलमा एलएएससीले स्पोर्टिङ केसीलाई 3-1 गोलअन्तरले पराजित गर्दै युएस ओपनको उपाधि जितेको हो। एलएएफसीका लागि ओलिभर जिराउड, ओमार काम्पोस र केई कामाराले 1-1 गोल गरेका थिए। त्यस्तै स्पोर्टिङ केसीका लागि 1 गोल एरिक थोमीले गरेका थिए। एलएएफसीले पहिलोपटक युएस ओपन कपको उपाधि जितेको हो। युरोपा लिग फुटबलमा टोटनह्यामले सहज जित निकालेको छ। युरोपा लिग फुटबलमा टोटेनह्यामले सहज जित निकालेको छ। गैराति घरेलु मैदानमा टोटेनह्यामले अजरबैजानको काराबाग एफकेमाथि 3-0 जित निकाल्दै 3 अङ्क जोड्यो। टोलीको जितमा ब्रेनान जान्सन, पेप्सर र डोमिनिक सोलान्केले गोल गरे। पहिलो हाफमा 1 गोल हुँदा दोस्रो हाफमा थप 2 गोल भएका थिए। यसअघि खेलको 7 मिनटमा राड ड्रक्सनले सिधै रातो कार्ड पाउँदा टोटेनह्याम 10 खेलाडीमा सीमित बनेर खेलेको थियो। टोटेनह्यामले आइतबार प्रिमियर लिगमा कमजोर प्रदर्शन गरिरहेको म्यान्चेस्टर युनाइटेडसँग खेल्ने तालिका छ। पछिल्लो खेलमा ब्रेन्टफोर्डलाई टोटेनह्यामले 3-1 हराएको थियो। गैराती नै भएको खेलमा इटालियन सिरी ए क्लब रोमा र स्पेनिस क्लब एथलेटिको बिल्बाओ बीचको खेल 1-1 बराबरी खेलेका छन्। सर्वप्रथम यो चाडपर्व लक्षित सुरक्षा योजनाको परिकल्पना सुरक्षा निकायको उच्च समन्वयबाट सुरक्षा कर्मीको प्रभावकारी परिचालन, दुरुस्त कारवाही र शीघ्र सेवा, सहज पहुँचको व्यवस्था मिलाई आम जनसमुदायमा भरपर्दो सुरक्षाको वातावरण निर्माण गर्ने हाम्रो परिकल्पना हो। हाम्रो लक्ष्यमा दसैँ तिहार र छठ पर्वको अवसरमा शान्ति सुरक्षालाई सुदृढ तुल्याइ काठमाडौँको जनजीवनलाई सहज र सरल बनाउने लक्ष्य हो।
त्यस्तै जनमानसमा सुरक्षा कर्मीको सहज पहुँच तथा सर्वसुलभताको वातावरण तयार गर्ने, अपराधको न्यूनीकरण गर्ने, अपराधीलाई कारबाहीको दायरामा ल्याउने, साधन स्रोतको दुरुस्त तथा प्रभावकारी परिचालन गर्ने हाम्रो उद्देश्य रहेको छ। यसका चाडपर्व लक्षित सुरक्षाका क्षेत्रहरू पनि हामीले यसमा पहिचान गरेका छौँ। क्षेत्रहरूमा स्थानीय बासिन्दा अनि त्यसपछि आर्थिक कारोबार हुने स्थानहरू, अन्य जिल्लाको लागि सवारी छुट्ने स्थानहरू, व्यक्तिहरूको खाली रहेको घर, सरकारी कार्यालय, भिडभाड हुने बजारहरू, यसको हाम्रो यो सुरक्षा क्षेत्रहरू रहेका छन् भने र एउटा यसमा प्रम्प्ट एन्ड प्रपर पुलिस रेस्पोन्स भन्ने हाम्रो मोटो रहेको छ। त्यस्तै यसमा एटिएम बुथ, खसी बजार, गरगहना पसल, धार्मिक स्थल, शक्तिपीठ पूजा स्थल, बस टिकट काउन्टर, बस पार्क र बस पकेटहरूमा सुरक्षाको व्यापक उपस्थिति रहनेछ। त्यस्तै स्थानीय बासिन्दाको सुरक्षामा व्यक्ति तथा सम्पत्तिको सुरक्षा गर्नेछौँ, आर्थिक कारोबारको सुरक्षा गर्नेछौँ, धार्मिक मठ मन्दिर तथा जात्राको सुरक्षा गर्नेछौँ। त्यस यो चाडबाडमा व्यक्तिहरू बिचमा पनि झगडा हुन सक्ने भाव हुनाले सम्पत्ति यसमा राख्नुको कारण चोरी अनि स्न्याचिङ हुने भाव हुनाले यो कुराहरूलाई हामीले फोकस गरेको। त्यस्तै आर्थिक कारोबार हुने स्थानहरूको सुरक्षामा सम्भाव्य खतरामा बैङ्क वित्तीय संस्थाहरूमा चोरी लुटपाट हुन सक्ने, सामान किनबेच हुने स्थानहरूमा अत्यधिक भिडभाड भई किनबेच कार्यमा असुविधा हुन सक्ने, पसलहरूमा चोरी लुटपाट हुन सक्ने। त्यस्तै काठमाडौँ छाडी अन्य जिल्लाको लागि सवारी छुट्ने स्थानको सुरक्षा, सहज तथा उचित मूल्यमा टिकटको व्यवस्थापनमा हामी कन्सियस रहनेछौँ, पर्याप्त सवारी साधनको उपलब्धता तथा सहज ट्राफिक सञ्चालनको सम्बन्धमा हाम्रो यसमा पनि सहयोग हुनेछ। त्यस्तै अन्यत्र जाने व्यक्तिहरूको खाली रहने घरको सुरक्षा, सम्भाव्य खतरामा घरको तोडफोड हुन सक्ने, घरभित्र रहेका सम्पत्ति चोरी हुन सक्ने अवस्था रहेको छ। त्यस्तै सरकारी कार्यालयको सुरक्षामा सरकारी सम्पत्ति हानि नोक्सानी हुन सक्ने, त्यस्तै भिडभाड हुने बजारको सुरक्षामा पकेटमारी हुन सक्ने, स्न्याचिङ हुन सक्ने, झैझगडा हुन सक्ने सम्भावित खतरा छ। त्यस्तै एटिएम बुथको सुरक्षामा एटिएम बुथ तोडफोड गरी चोरी हुन सक्ने भएकाले उक्त क्षेत्रतर्फ गस्ती निगरानी गरी सुरक्षा व्यवस्थापन गर्ने योजना छ। त्यस्तै गरगहना पसलको सुरक्षामा बन्द गरगहना पसल मानिस नभएको मौका पारित तोडफोड हुन सक्ने, पसलहरूमा चोरी लुटपाट हुन सक्ने भएकोले उक्त क्षेत्रतर्फ गस्ती निगरानी गरी सुरक्षा व्यवस्थापन गर्ने योजना छ। त्यस्तै धार्मिक स्थलको सुरक्षामा शक्तिपीठ मन्दिर तथा अन्य भिडभाडमा हुने पूजा स्थलमा चोरी पकेटमारी तथा स्न्याचिङ हुन सक्ने भएकोले प्रहरी परिचालन बढाई निगरानी तथा सुरक्षा व्यवस्थापन गर्ने योजना छ। यसै गरी शक्तिपीठहरूमा विशिष्ट व्यक्तिहरूको सुरक्षा सम्बन्धी पनि हामीले व्यवस्था मिलाएका छौँ। खसी बजारको सुरक्षामा पकेटमारी, खसी चोरी, झैझगडा, ठगी, विवाद प्रहरी परिचालन गरी गस्ती तथा निगरानी मार्फत सुरक्षा व्यवस्थापन गर्ने योजना बनाइएको छ। त्यस्तै बस पार्क, बस पकेटको सुरक्षामा सम्भाव्य खतरामा चोरी, स्न्याचिङ, झैझगडा र दुर्व्यवहार यी कुराहरूलाई हामीले आइडेन्टिफाई गरेका छौँ। त्यसै गरी टिकट काउन्टरको सुरक्षामा महँगो भाडा असुल्ने, झैझगडा, चोरी, विवाद, यात्रु सहायता कक्षको व्यवस्था गरी सुरक्षा व्यवस्थापन गर्ने योजना छ। त्यस्तै यसमा चाडपर्व लक्षित सुरक्षा योजना सुरक्षा चुनौतीहरूमा लुटपाट तथा कुटपिट, चोरी तथा स्न्याचिङ, डकैती, सवारी दुर्घटना, तस्करी, जुवा तास, अवैध मदिरा बिक्री वितरण, मदिरा सेवन गरी झैझगडा, ट्राफिक नियमको उल्लङ्घन, आगजनी तथा विस्फोटन, ड्रिङ्क एन्ड ड्राइभ, हिट एन्ड रन, विभिन्न चिट्ठाको प्रलम्बनमा पारी ठगी, नाका स्टेसनमा बाहिरिनेको अत्यधिक चाप, कृत्रिम अभाव एवं कालोबजारी, महँगो भाडा असुली, मदिरा सेवनबाट सृजित अन्य अपराध, धार्मिक तथा किनमेल स्थलमा स्न्याचिङ, पकेटमारी, बन्द पसल तथा खाली घरहरूमा हुने चोरी लगायत अन्य आपराधिक क्रियाकलापहरूलाई हामीले आइडेन्टिफाई गरेका छौँ। त्यस्तै चाडपर्व लक्षित प्रहरी परिचालनमा यसरी यो काठमाडौँको म्याप अनुसार हामीले म्यापिङ गरेर
एरिया विभाजन गरी 14 वटा प्रणावको कमान्डमा प्रत्येकमा 10 जनाको टोली रहनेछ। पैदल गस्तीमा एलआरपी लामो रुटमा 2 आउट स्कटमा 3 दिनेसम्म यो यसको व्यवस्था छ। त्यस्तै सर्ट रुटमा 42 रुट हामीले आइडेन्टिफाई गरेका छौँ र यो एक दिने नै हुन्छ। त्यस्तै सवारी गस्तीमा इक्युआरटी 76 पहिला हामीले यसमा वृद्धि गरेका छौँ। मोबाइल गस्तीमा 24 वटा त्यस्तै सूचना सङ्कलन टोलीमा सादा पोसाक 38 वटा टोलीहरू हामीले परिचालन गर्नेछौँ। त्यस्तै सिल एन्ड सर्च र कर्डन एन्ड सर्चमा 28 वटा टोली हुन्छ। एम्बुसिङ र निगरानीमा 22 वटा टोली हामीले व्यवस्था गरेका छौँ। त्यस्तै स्ट्राइकिङमा स्ट्राइकिङ अलिक ठुलो यसमा तत्काल केही समस्या पऱ्यो भने सपोर्टको लागि जाने टोली हो यो 3 वटा स्ट्राइकिङ टोलीहरू हाम्रोमा रहनेछ। त्यस्तै डग स्निफिङमा काठमाडौँभित्रै नै नाकाहरूमा डग सहितको चेक चान्स प्रत्येक दिन गर्नेछौँ। त्यस्तै पर्चा पम्पलेट 35 स्थानबाट हामीले गर्नेछौँ। टिकट काउन्टर 12 स्थानमा कलङ्की बल्खु सुन्दारा पुरानो बसपार्क नयाँ बसपार्क गङ्गबु गौशाला चाबेल कोटेश्वर हलचोकहरूमा सुरक्षा व्यवस्थापन गर्ने हामीले व्यवस्था मिलाएका छौँ। त्यस्तै चाडपर्व लक्षित परिचालन हुने यी क्युआरटीहरूमा मा यो राइडिङ सेफ्टी गियर्स विथ इक्विपमेन्ट छ अनि त्यसपछि क्युआरटी बाइक यसरी व्यवस्थापन गरेका छौँ। तत्काल रेडी टु मुभ अवस्थामा हामीले राख्नेछौँ यो काठमाडौँ डिस्ट्रिक्टको यसरी यी क्युआरटीहरू परिचालन हुने विभिन्न स्थानहरूलाई हामीले आइडेन्टिफाई गरेर त्यहाँ राखेका छौँ। त्यस्तै ड्रोन सर्भिलेन्स अलिकति यसलाई अलिक छुट्टै यद्यपि हामीले पहिले पनि गराएको थियौँ तर अहिले आइडेन्टिफाई गरेर ड्रोन सर्भिलेन्सको पनि व्यवस्था योजनामै हामीले मिलाएका छौँ। यसरी भिडभाड हुने स्थानमा ड्रोन सर्भिलेन्स गर्नेछौँ। त्यस्तै चाडपर्व लक्षित समुदाय प्रहरी साझेदारी कार्यक्रमहरूको हामीले गर्नेछौँ। यसमा सुरु लगभग आजैदेखि पहिले पनि केही कार्यक्रमहरू भइसके पनि भोलिदेखि यस म्यासिभ रूपमा लैजानेछौँ। यस्तोमा 35 स्थानहरूमा हामीले कार्यहरू गरेका छौँ, आइडेन्टिफाई गरेर कार्यहरू गर्ने योजना गरेका छौँ। यो विभिन्न हामीले पहिले गरेका हो र अहिले गर्ने अब नयाँ गर्ने योजना छ। त्यस्तै चाडपर्व लक्षित यात्रु सहायता कक्षहरूमा यसमा 12 स्थानमा कलङ्की बल्खु सुन्दारा पुरानो बसपार्क नयाँ बसपार्क गङ्गबुज गौशाला चाबेल कोटेश्वर र हलचोकमा हामीले यात्रु सहायता कक्षको स्थापना गरी यात्रुलाई सेवा दिने व्यवस्था मिलाएका छौँ। त्यस्तै सेक्युरिटी टुल्सहरूमा हामीले बडी वोन क्यामेराहरू अनि फुट पेट्रोलिङ क्युआरटी भेहिकल यी कुराहरू हामीले योजना गरेका छौँ। त्यस्तै डग स्निपिङमा ऱ्यान्डम एन्ड रुटिन वाइज हामीले ऱ्यान्डम तत्काल पनि गर्छौँ र रुटिन वाइज त्यसलाई योजनाबद्ध तरिकाले पनि गर्छौँ र अर्को आवश्यकता जहाँ पर्छ त्यहाँ पनि गर्छौँ। 15 दिनमा 120 वटा स्थानहरूमा हामीले यो अहिले गर्ने योजना छ। त्यस्तै ड्रोन सर्भिलेन्स क्राउडेड क्षेत्रमा र बस पार्कहरूमा हामीले ड्रोनले पनि मोनिटर गर्छौँ। त्यस्तै सिसिटिभी सर्भिलेन्समा अब यो 7 दिन 24 घन्टा विभिन्न स्थानहरूमा यो सिसिटिभीहरू सर्भिलेन्सलाई हामीले व्यवस्था यद्यपि यो व्यवस्था नै छ यसलाई हामीले व्यापक रूपमा मोनिटरिङ गर्नेछौँ। यसमा ह्युमन सर्भिलेन्समा प्लेनको क्लथको पनि गर्छौँ अर्को युनिफर्ममा पनि गर्छौँ कोर एरियाजहरूमा पनि हामीले फोकस गर्छौँ। त्यस्तै पब्लिक एवेरनेसमा अघि हामीले कुरा गरे जस्तै एनाउन्समेन्ट थ्रु माइक्स होइन हामीले माइकद्वाराहरू हामीले माइकिङहरू गर्छौँ जिङ्गलहरू बजाउँछौँ पब्लिक हेल्थ डेस्कहरूमा कार्यक्रमहरू राख्छौँ पर्चा पम्पलेटहरू वितरण गर्छौँ। त्यस्तै मेटल डिटेक्टरहरूमा आवश्यकता अनुसार मेटल डिटेक्टरको प्रयोग गर्छौँ सपिङ मलमा गर्न सक्छौँ र गर्छौँ र त्यस्तै धार्मिक स्थलहरूमा मेटल डिटेक्टरको पनि प्रयोग गर्छौँ। अब यो प्रतिकार्य सुरक्षा प्रतिकार्यको स्तर के हुन्छ भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। यसमा हामी 5 देखि 10 मिनटभित्र फर्स्ट रेस्पोन्स परिचालन हुन्छौँ जसमा क्युआरटी सिआरबी मोबाइलहरूबाट रेस्पोन्स हुनेछ। त्यसपछि अझ हामीलाई थप चाहिएको अवस्थामा 30 मिनटभित्र बृहत् प्रतिकार्य हामीले गर्छौँ त्यसमा स्ट्राइकिङहरू अन्य थप मद्दतहरू हामीले पठाउनेछौँ। त्यस्तै आवश्यक
थप मदद सहितको जनशक्ति परिचालन आवश्यकता अनुसार गर्छौँ र उसको इन्फर्मेसन अफ इन्सिडेन्ट र एक्सिडेन्टहरूको जानकारी हुने बित्तिकै हामीलाई हामीले त्यही अनुसार यो 5 देखि 10 मिनट 30 मिनट र आवश्यकता अनुसार 3765 जनशक्ति खटाई विशेष सुरक्षाको व्यवस्था मिलाएका छौँ। यसबाहेक अन्य निकायहरूबाट गर्ने तालुक कार्यालयहरूबाट गर्ने मुभमेन्टहरू पनि यसबाहेक नै रहन्छ। त्यस्तै सुरक्षा रणनीतिहरूमा प्रवर्धनात्मक रणनीति जसमा समुदाय प्रहरी साझेदारी तथा अन्य माध्यमद्वारा सरकारवाला पक्षहरूसँग संवाद छलफल अन्तर्क्रिया सूचना सम्प्रेषण लक्षित वर्ग केन्द्रित जागरण जनचेतनामूलक कार्यक्रम प्रचार पम्पलेट वितरण आदि हामीले गर्नेछौँ। त्यस्तै निरोधात्मकमा रणनीतिमा सुरक्षाको योजना कार्यान्वयन हामीले जुन योजना हामीले बनाएका छौँ त्यसलाई कार्यान्वयन गर्ने सिसिटिभीको विस्तार र गुनासो व्यवस्थापन गुनासोहरूको पनि हामीले व्यवस्थापन गर्छौँ। एसएमएस तथा अनलाइन सेवा सञ्चालन कल डिटेल फोन ट्र्याकिङ क्राइम म्यापिङ सिआरबी गस्ती पेट्रोलिङ इत्यादिहरू हामीले काम गर्छौँ। त्यस्तै दण्डात्मक रणनीति यी 3 किसिमका हुन्छन् जसमा अपराध गर्नेलाई कानुन बमोजिम कानुनको दायरा पक्राउ गरी कानुनको दायरामा हामीले लैजान्छौँ र घटनास्थल 10 मिनटभित्रै हामी पुग्छौँ। र यसपालि हामीले अलिकति काठमाडौँलाई सुरक्षित बनाउनको लागि एउटा यो नारा हाम्रो यो रहनेछ नागरिक स्वयंको सावधानी। नागरिकको पनि सावधानी चाहियो प्रहरीको निरन्तर निगरानी हामी निरन्तर नै निगरानी गर्छौँ र बनाऊ सुरक्षित राजधानी भन्ने यो नारा नागरिक स्वयंको सावधानी प्रहरीको निरन्तर निगरानी बनाऊ सुरक्षित सुरक्षित राजधानी भन्ने नाराका साथ आउने यो दसैँ तिहार र छठ पर्वलाई सुरक्षित बनाउने हिसाबले यो नाराका साथ काठमाडौँ जिल्ला प्रहरी परिसर काठमाडौँ अगाडि बढ्नेछ। त्यस्तै यहाँहरूलाई र सम्पूर्ण यहाँहरू मार्फत सम्पूर्ण नागरिकलाई विजयादशमी शुभ दीपावली तथा छठ पर्वको मङ्गल। सुर्खेतमा भएको आफ्नो साधारण सभाबाट सुरुवात गरेको अभियान चितवनको कार्यकारिणी परिषदको बैठक हुँदै राष्ट्रिय सीतारामजी यहाँ हुनुहुन्छ वरिष्ठ अधिवक्ता सीताराम केसी जो यो घोषणापत्र समितिमा हुनुहुन्छ राष्ट्रिय सम्मेलनबाट यो गैर संवैधानिकको यस संविधानको धारा 141 उपधारा 1 र 3 मिचेको छ। प्रेमदाई संयोजक हुनुहुन्थ्यो प्रेमदाई नै संयोजक हुनुहुन्थ्यो भनेर हामीले निर्क्युल गऱ्यौँ र यो बारको एजेन्डा संविधान मिच्ने काम चाहे कुनै सानो पिउसोले गरोस् चाहे प्रधान न्यायाधीशले गरोस् यदि संविधान मिच्ने काम गर्छ भने त्यसको विरोध गर्नु बारको धर्म हो। बारको धर्म त्यो धर्म हामी 1 इन्च पनि गल्ती नगरिकन त्यो धर्म निर्वाह गरिरहेको छ त्यो कर्तव्य निर्वाह गरिरहेको छ। साथीहरू बारको शिर निचो गर्नु बारको शिर निहुराउने एउटा पनि काम नेपाल बार एसोसिएसनले गरेको छैन। हामी न्यायाधीश माग्न गएनौँ हामी मुद्दा मिलाउन गएनौँ हामी अघिल्लो ढोकाबाट विरोध गरे जस्तो गरेर पछाडि ढोकाबाट पनि गएनौँ भेट्न पनि गएनौँ। आज तपाईँको शिर नेपाल बारको शिर 1 स्टेप उठेको छ हामीले घटाउने काम गरेका छैनौँ। मैले आज प्रधान न्यायाधीशलाई त्यहाँ बोल्ने क्रममा मैले एउटा चुनौतीको भाषामा भनेको छु कि तपाईँ त अब आफै प्रधान न्यायाधीश तपाईँ त संविधानको व्याख्या गर्नु पर्यो भने पनि त्यसको व्याख्या गर्ने निकाय तपाईँ नै हो तपाईँले त आफ्नो अनुकूलै व्याख्या गर्नुहुन्छ तपाईँसम्म हाम्रो विश्वास पनि धेरै रहेन घर जाँदै हुनुहुन्छ न्यायाधीश नियुक्त गर्दै हुनुहुन्छ हामीलाई न्यायाधीश नियुक्तिको विरोधी भनेर चिनाउन खोजेको होइन हामी न्यायाधीश नियुक्तिको विरोधी होइन। यो 2081 सालको जेठ महिनाबाट खाली भएको 4 सिट तपाईँले के हेरेर बस्नु न्यायाधीश नियुक्ति गर्दै हुनुहुन्थ्यो नि अहिले आएर आफू घर जाने 4-5 दिन अगाडि यो न्यायाधीश नियुक्ति गर्न थाल्नु आशंका भयो। त्यसैले बारले आफ्नो पुरानो जुन एजेन्डा थियो त्यसलाई हामीले कन्टिन्यू राखेको मात्रै हो यो नयाँ कुरा गरेको होइन
यसले बारको शिर ढ्युरिँदैन, बारको शिर उचो भएको छ। आज पनि हामी विरोध गर्दैछौँ, ढुङ्गामुढा गर्ने कुरा त होइन। हामी निद्रुक्क भिजेर तपाईँहरू यहाँ हुनुहुन्थ्यो, हामी त्यहाँ नारा लगाइरह परम्परा त बन्यो नि, हिजो हामी सँगै थियौँ होइन र चोलेन्द्र शमशेर राणालाई हटाउने बेलामा, महाभियोग लाउने बेलामा आदरणीय दाईहरू, आदरणीय साथीहरू हामी सँगै थियौँ होइन र कि आज फरक पर्यो, न्यायाधीश नियुक्तिमा फरक पर्यो कि? त्यसैले हामी न्यायाधीशमा यो अनुहार या त्यो अनुहारको कुरा गर्दा छैनौँ, संवैधानिक ढङ्गले सक्षम न्यायाधीश नियुक्त गर्नु हाम्रो माग हो, हामी त्यही मागमा अडिग छौँ। र हामीले मात्र के भनेको भने यो नियमावलीलाई संशोधन गरेको नियमावली खारेज नगरेसम्म, गैर संवैधानिक नियमावली खारेज नगरेसम्म तपाईँ हेर्नुहोस् त प्रतिवेदन हामी सार्वजनिक गरिदिन्छौँ, सिग्नेचर नगरेको एक कपी हामीसँग छ, हामी सार्वजनिक गर्छौँ। त्यो खारेज नगरेसम्म नेपाल बार एसोसिएसनको यो नेतृत्व ब्याक हुँदैन। हामी कति सक्छौँ मलाई थाहा छैन, यो मेरो मात्रै विषय होइन, गोपालकृष्ण घिमिरे र 25 जनाको टिम एक्लै पर्दाखेरि पनि तपाईँहरू भनिराख्नु, एक्लै पर्यो भने पनि गैर संवैधानिक कामलाई संवैधानिक काम हुँदैन, हामीलाई कम्प्रोमाइज गर्न भनियो, मैले कम्प्रोमाइज गरिदिएर गैर संवैधानिक काम संवैधानिक हुन्छ? तपाईँ भन्नुहोस् त सोध्नुहोस् प्रेमदाईलाई, हामीले यो कुरा गैर संवैधानिक भनेर हाम्रो राष्ट्रिय सम्मेलनबाट पास गरेको हो कि होइन? म पछिको पनि बा आगामी बा हामी 7 महिनामा आउटिङ हुँदैछौँ, 7 महिनापछि हामी आउटिङ हुँदाखेरि म पछिको पनि बारले के यसलाई संवैधानिक भन्न सक्छ? सक्छ साथीहरू? सक्दैन भने त अहिले हामी भनिरहेछौँ, हामी कुरा गरिरहेछौँ। अब लड्ने हो, लड्ने हाम्रो हामीले बोलीले लड्ने हो, हामीले चाहिँ भाषाले लड्ने हो, लिखित लड्ने हो, मौखिक लड्ने हो, ढुङ्गामुढाले लड्नु भयो, ढुङ्गामुढा गर्ने हाम्रो कानुन व्यवसायीको चरित्र होइन, हामी त्यही गरिरहेका छौँ। आज उहाँहरू न्यायाधीश नियुक्ति गर्दै हुनुहुन्थ्यो माथि, आज उहाँको विरुद्ध विश्वम्बर प्रसाद श्रेष्ठले पनि के सोच्नुपर्छ भने न्यायाधीशको चिर निचो गरेर आज जीवनभरि 42 वर्ष काम गरेको एउटा न्यायाधीश आज घर जाने बेलामा 1 वर्ष अगाडिदेखि न्यायाधीश उच्च अदालतका न्यायाधीशलाई, जिल्ला अदालतका न्यायाधीशलाई हामी त गयौँ नि साक्षात्कार गर्न, चिर झुकाउने गरी जुन नियमावली जारी गरिएको छ त्यो संवैधानिक हुन सक्दैन। मैले त भने अब देशको न्यायपालिकामाथि विश्वास नभएको के गर्ने, मगाउँ विदेशबाट पनि त्यसलाई ट्रान्सलेट गरौँ। एकजना न्यायाधीशले सोकस नगर्ने 15 पानाको तपाईँहरूले पढ्नुभयो कि पढ्नु भएन, 15 पानाको एउटा आदेश गर्नुभएको सोकस नगर्ने आदेश, अब के गरौँ भने त्यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरौँ। ल्यान्डमार्क डिसिजन अफ सुप्रिम कोर्ट अफ नेपाल भन्ने एउटा पब्लिकेसन छ, त्यसमा पनि पब्लिस गरौँ र त्यसलाई आइसिजेमा पठाउँ, इन्टरनेसनल कोर्ट अफ जस्टिसमा पठाउँ, नेपाली एक्सपर्टहरू पनि राखौँ, लिगल एक्सपर्टहरू, र डिस्कस गरौँ। यदि त्यो संवैधानिक ठहरियो भने नेपालको न्यायालय तिनै मानिसहरूबाट विश्वास व्याख्या गर्ने कुरामा त हामीले विश्वास छैन, यदि गैर संवैधानिक ठहरियो भने गोपालकृष्ण घिमिरे त्यो दिनबाट उकालो छाड्छ, त्यही दिनबाट उकालो छाड्छ, होइन भने गैर संवैधानिक काम गोपालकृष्ण घिमिरेले कम्प्रोमाइज गरेर संवैधानिक हुन सक्दैन। साथीहरू, बारका आगामी नेतृत्व गर्ने साथीहरू पनि देखिरहेछ, नेतृत्व तहमा आउन सक्ने साथीहरू पनि देखिरहेछ, मिसन र भिजन हुनुपर्छ। हामी सबै मिलेर 21,000 कानुन व्यवसायीको राष्ट्रिय सम्मेलनबाट पास गरेको एजेन्डा, 3-4 वटा राष्ट्रिय कार्यक्रमबाट पास भएको एजेन्डा हामीले आज बोक्न सकेनौँ भने कानुन व्यवसायले स्वच्छ स्वच्छ छ, अहिलेको बार त केही छैन, कम्प्रोमाइज गर्दैन, गैर संवैधानिक काममा कम्प्रोमाइज गर्दैन, गैर कानुनी काममा कम्प्रोमाइज गर्दैन, गैर न्यायिक काममा कम्प्रोमाइज गर्दैन। आज मैले जति बोलेको छु नि प्रधान न्यायाधीशको खिलाफमा, सक्नुहुन्छ भने प्रधान न्यायाधीशज्यू त्यो त सार्वजनिक छ, मलाई त थुन्न मिल्छ तपाईँलाई, थुन्नुहोस्, मलाई थुनेर तपाईँले गरेको गैर न्यायिक र गैर संवैधानिक काम संवैधानिक हुन्छ भने थुन्नु, मेरो चुनौती हो।
सक्नुहुन्छ? सुन्नुहोस् न आदै, मैले त तपाईँलाई लेनदेनका आधारमा न्यायाधीश नियुक्त गर्नुभयो भनेर भनिसकेँ। मैले त तपाईँलाई यो आफूले लिएको हिसाब किताब मिलानका लागि न्यायाधीश नियुक्त गर्नुभयो भनेर भनिसकेँ। सक्नुहुन्छ भन्नु भने कुन कति महिना हो, के कानुन लाउनु पर्छ? तपाईँले त सबै कानुन पनि लाउनु पर्छ। म मुलुकको सरकार लोकतान्त्रिक सरकार भनेर भनिन्छ, मुलुकको संसद लोकतान्त्रिक संसद भनिन्छ, उहाँहरूलाई पनि यो गैर संवैधानिक कामको साक्षी नबस्नको लागि अनुरोध गर्छ। यो हाम्रो मात्र एजेन्डा होइन, नेपाल बार त एउटा सामाजिक अभियन्ताहरूको सार्वजनिक संस्था हो, सामाजिक अभियन्ताहरूको सबभन्दा उच्च संस्था हो। यो संस्थाले आफ्नो धर्म निर्वाह गर्छ, यो गरिराखेका छौँ हामी। म यति कुरा अनुरोध गरेर अब म लामो कुरा गर्दिनँ, मलाई त जाडो पनि भइरहेको छ, नेतृत्व भिजेको छु, म धेरै लामो कुरा गर्दिनँ। अध्यक्षजीलाई पनि कार्यक्रम विसर्जनसम्म बस्दिनुहोस् दाइ भन्नुभयो, म बस्छु, त्यसपछि त कपडै फेर्नुपर्ने छ पुरै। यति कुराको अनुरोध गर्छु आदरणीय साथीहरू, हामी जतिसुकै उचो कुरा गरे पनि न्यायपालिकालाई स्वतन्त्र राख्न सकेनौँ, न्यायपालिकाको गरिमा राख्न सकेनौँ, अन्याय परेको मान्छेलाई न्यायको कुरा गर्न सकेनौँ, स्वयं न्याय गर्ने न्यायाधीशलाई पनि अन्याय भएको छ भने त्यो कुराको लागि नेपाल बार बोल्न सकेन भने हामी भोलि कुनै पनि ठुलो कुरा गरेर ठुलो हुँदैनौँ। साथीहरू, ठुलो कुरा गर्नको लागि जोसुकैले अन्याय गरेको होस् त्यसको विरुद्ध उभिने हिम्मत गरौँ, आँट गरौँ, अगाडि बढौँ। सबैले आफूलाई न्यायाधीश नियुक्तिकै आश गरेर जायज कुरा बोल्न नछाडौँ। म अनुरोध गर्न चाहन्छु, यति अनुरोध गर्दै तपाईँहरू सबैलाई पुनः एकपटक यो डिजिटल सिस्टम जुन सुरुवात भएको छ, मेरो अनुहार मन नपर्न पनि सक्छ है, फेरि मन पर्दैन भने नपरोस्, मेरो अनुहार मन पर्नै पर्छ भन्ने पनि छैन। गोपालकृष्ण घिमिरेको अनुहार सबैलाई किन मनपर्छ? नपर्छ। तर इतिहासमा पहिलोचोटि सबैभन्दा बढी भोट डिफरेन्समा जितेको अध्यक्ष हो, तपाईँकै भोटले जितेको अध्यक्ष हो। आज गैर संवैधानिक कुरा भएको छ, नेपालको प्रधान न्यायाधीशले गैर संवैधानिक ढङ्गले काम गरिराखेको छ भनेर मैले प्रत्यक्ष रूपमा मिडियाबाट बोलेको छु। म पुनः एकपल्ट दोहोऱ्याउँछु, 6 महिना जति जेल राख्नु मिल्दो रहेछ, लाइसेन्स प्रोसेस नगर्नु त्यो पनि खोज्नु, वरिष्ठ अधिवक्ता तपाईँले नै दिएको छ, कस्तो? तर हामी गैर संवैधानिक कामलाई संवैधानिक भन्न सक्दैन। म बाटो यति कुराको अनुरोध गर्दै प्रधान न्यायाधीशलाई र न्यायाधीशलाई मनबाट मिल्छ भने सम्मान गर्नुहोस्, चाकडी हो, सम्मान गर्नुहोस्, न्यायाधीशलाई सम्मान गर्नुपर्छ, चाकडी होइन।